कोशी प्रदेशका मुख्यमन्त्रीज्यूले राख्नुभएको विषयलाई अलिकति स्पष्ट मात्र पार्न चाहे। त्यसरी समन्वयमा बैठक जसरी चल्नु पर्थ्यो त्यसरी नै बैठक गर्ने बारे प्रस्ताव भएर टेलिफोनमा कुराकानी भएको र हाम्रो निजी एजेन्डा हाम्रो चाहिँ शेड्युल बनाउँदाखेरि भएका केही नोटहरू होलान् तर पत्र गएको पनि छैन। त्यसरी बैठक हुँदैन पनि म यसमा यहाँलाई सुनिश्चितताको लागि पनि अनुरोध गर्न चाहन्छु। तर त्यही समयमा उतै गएका बेलामा कहिलेकाहीँ त्यो बाटो पाइरहेको बेलामा थप खर्च नहुने गरी त्यही समयमा गर्न सकिन्छ कि भनेर समन्वयको प्रयास भएको। तर मुख्यमन्त्रीज्यूहरूको समय विभिन्न कारणले गर्दा उहाँहरूको उपलब्ध हुन नसक्ने ती सबै कुरालाई मध्यनजर राखिएको हुनाले त्यो प्रक्रिया अगाडि बढेको पनि छैन, पत्र गएको पनि छैन र त्यसरी बैठक हुँदैन पनि म यहाँहरूलाई निश्चिन्त हुन अनुरोध गर्दछु। धन्यवाद। म अब बैठकको समापनको निम्ति आफ्नो केही कुरा राखेर समापन गर्न चाहन्छु। माननीय उपप्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, माननीय मुख्यमन्त्रीज्यूहरू, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू, मुख्य सचिवज्यू, प्रधान सेनापति, योजना आयोगका सदस्यज्यूहरू, राष्ट्र बैंकका गभर्नरज्यू, राष्ट्र सेवक कर्मचारी, संचारकर्मी र अन्य सम्पूर्ण उपस्थित महानुभावहरू, सबभन्दा पहिला त राष्ट्रिय विकास समस्या समाधान समितिको यस 52औं बैठकमा आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनाको नेपाल सरकारका निकाय तथा प्रदेश सरकारबाट भए गरेका काम कारबाहीहरूको समीक्षा प्रस्तुत भएको छ र यो प्रस्तुतीकरणका सन्दर्भमा प्रतिवेदन तयार गर्ने प्रक्रियामा संलग्न सबै र आज छलफलमा सहभागी सबैलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले हेर्दा यी सबै पुरानै कुरा दोहोरिएको चाहिँ देखेको छैन। मैले नयाँ नयाँ ढङ्गले समस्याको प्रस्तुतीकरण पनि समाधानको उपायबारे पनि नयाँ नयाँ विचारहरू आउँदै गरेको र विकसित हुँदै गरेको नै देखेको छु। मैले पुरानै चीज दोहोरिएको दोहोरी गरे भन्ने मात्रै कुरा होइन, समस्या समाधान नहुँदासम्म त पुराना कुरा दोहोऱ्याइ पनि राख्नुपर्ने हुन्छ जबसम्म त्यसको समाधान हुँदैन। यो पनि हरेक प्रक्रियाको विकासका सन्दर्भमा हामीले आत्मसात गर्नुपर्ने कुरा हो। जबसम्म समस्याको वास्तविक समाधान पहिल्याउन सकिँदैन त्यसमा पटक पटक विभिन्न कोणबाट छलफल गर्नै पर्ने हुन्छ र यहाँ पहिला यो संघीयता कार्यान्वयन सम्बन्धमा या संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको सन्दर्भमा यहाँ मान्य सदस्यहरूले जे जसरी विषयहरू उठाउनु भएको छ मैले विगतमा पनि भन्ने गरेको छु। त्यसको जिम्मेवारी हामी जिम्मेवारी लिन्छौं र यो बैठकसम्म आउँदा अघिल्लो बैठकमा या त्योभन्दा अगाडिको बैठकमा भएका प्रतिबद्धता अनुसार केही प्रगति भएको छ भनेर म सुनाउन चाहन्छु। पहिलोचोटि संघीय निजामती ऐन जसले प्रदेशलाई र स्थानीय सरकारलाई कामको निम्ति सबभन्दा बढी आवश्यक र सबभन्दा बढी संवेदनशील हो त्यो सदनमा पुर्याइएको छ। त्यो सानो मेहनतले सानो संघर्षले त्यो संघीय निजामती ऐन सदनमा पुगेको होइन। म उपस्थित सबै मान्य र महानुभावहरूलाई भन्न चाहन्छु त्यो पुर्याइएको छ। हुन त 72मा संविधान घोषणा भएपछि यथाशक्य छिटो त्यो हुनुपर्ने थियो, अहिलेसम्म भएको चाहिँ थिएन। मैले गत वर्षदेखि लगातार मेहनत गरेर धेरै राउन्ड अनौपचारिक औपचारिक छलफल गरेर त्यसलाई क्याबिनेटबाट अन्तिम रूप दिएर सदनमा पुर्याइएको छ। यो आफैमा नयाँ कुरा हो। प्रहरी समायोजन ऐनका सन्दर्भमा त्यो पारित भएको 2076मा हो, 4 वर्ष भइसक्यो तर त्यो कार्यान्वयनमा जाने प्रक्रिया थिएन, रोकिएर बसेको थियो। गत सालदेखि त्यसमा धेरै मेहनत गरेर अहिले प्रहरी समायोजन ऐन कार्यान्वयन गर्नको निम्ति समिति बनेको छ र कार्यान्वयन प्रक्रिया अगाडि बढेको छ। एउटा तर्क के गरिन्थ्यो प्रहरी समायोजन ऐनका सन्दर्भमा भने संघीय प्रहरी ऐन नभएको हुनाले एकैचोटि प्रदेशमा प्रहरी समायोजन गर्न जटिलता हुन्छ, फेरि संघीय प्रहरी ऐन कस्तो बन्ने हो संघीय प्रहरी ऐन र प्रदेश प्रहरी समायोजन ऐनको बीचमा कन्ट्राडिक्सन भयो भने भोलि जनजटिलता आउँछ कि भन्ने तर्क पनि विगतमा गर्ने गरिएको थियो र अहिले त्यो अन्तर्विरोधको पनि समाधान गरिएको छ। किनकि संघीय प्रहरी ऐन पनि त्यसको मस्यौदा तयार भएको छ र त्यसलाई सदनमा अगाडि बढाउने प्रक्रियाको अन्तिम चरणमा छ भने प्रहरी समायोजन गर्ने प्रक्रिया पनि अन्तिम चरणमा छ। यद्यपि अहिले भर्खरै माननीय प्रधानमन्त्री तथा गृहमन्त्रीजीले आफ्नो विचार या सन्दर्भ जे भए पनि संविधानले निर्दिष्ट गरेको र विगतमा त्यस उद्देश्यका साथ भएका काम कारबाही त अगाडि बढाउनै पर्छ भनेर त्यो कमिटमेन्ट पनि यहाँ व्यक्त भइसकेको हुनाले यो प्रगति भएको बेला केही पनि भएन भन्ने बढी सुन्दा मलाई चाहिँ अलिकति नमिठो लागेको छ। जति बेला धेरै मेहनत गरेर प्रदेशलाई र स्थानीय सरकारलाई बलियो बनाउनको निम्ति केही दूरगामी महत्वका कदमहरू चालिएको छ र ती अगाडि बढेका छन् र अझै चाहिँ अगाडि बढाउन जरुरी पनि छ। मैले यति भन्दै गर्दा फेरि समस्या छैनन् भन्नेको चाहिँ होइन। यहाँ अहिले माननीय मुख्यमन्त्रीजीहरूले माननीय मन्त्रीजीहरूले उप प्रधानमन्त्रीजीहरूले अनि के अरे यो गाउँपालिका राष्ट्रिय महासंघ नगरपालिका संघ जिल्ला समन्वय समिति संघ को तर्फबाट अध्यक्षजीहरूले जे राख्नु भएको छ त्यसमा सरकारको मेरो गम्भीर ध्यान आकर्षण भएको छ। त्यस अर्थमा तपाईहरुले राखेका कुराले संघीयताको संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका निम्ति आउने दिनमा सरकारले चाल्नुपर्ने कदमका निम्ति नयाँ आधार पनि तपाईहरुले प्रदान गर्नु भएको छ र चाहिँ त्यसले नयाँ ऊर्जा पनि सरकारलाई प्राप्त हुन्छ। हामीले अब ऐन संशोधनका अन्य थुप्रै कुराहरू छन्, वन ऐन संशोधनका कुरा, भूमि ऐन संशोधनसँग सम्बन्धित कुरा, प्रदेश संघका यो कार्य विस्तृतीकरण परिमार्जनसँग सम्बन्धित कुराहरू, जसलाई पनि हामीले अगाडि बढाएका छौं र छिटै त्यसलाई एउटा निष्कर्षमा पुर्याउने ठाउँमा छौं हामी। अहिले जे कन्ट्राडिक्सनहरू अन्तर्विरोधहरू देखा परेका छन् ती अंतर्विरोध को समाधान करने उद्देश्य का साथ कार्य विस्तृतीकरण परियोजना परिमार्जन को योजना अंतिम चरण में हामीले राष्ट्रिय विकास समन्वय परिषद को बैठक पोखरा में बस्दा र राष्ट्रिय विकास समन्वय परिषद को बैठक यहीं पनि बस्दा त्यसको समीक्षा गर्दा हामीले जे भनेका छौं त्यो प्रक्रिया अगाडि बढिरहेको छ। म यो जानकारी पनि गराउन चाहन्छु र त्यो कार्य विस्तृतीकरण परिमार्जन गर्ने त्यो प्रक्रिया टुङ्गिदाखेरि चाहिँ सायद अहिले यहाँ उठेका थुप्रै मुद्दाहरू सम्बोधित हुन्छन् भन्ने मेरो विश्वास छ। यति भनिसकेपछि म अब उठेका विषयका सन्दर्भमा केही कुरा चाहिँ मैले ठोस रूपमा भन्नुपर्ने देखेँ। जस्तै वित्तीय समानीकरण अनुदानको बारेमा चाहिँ यसरी नै चाहिँ केन्द्रले गरिदिने हो संघले गरिदिने हो भने त प्रदेश र स्थानीय सरकारले योजना बनाउनै नसक्ने भयो, आफ्नो चाहिँ आधारै नहुने भयो भन्ने कुरा तपाईहरुले उठाएको सही हो भन्ने मलाई लाग्छ। अघि माननीय अर्थमन्त्रीजीले र चाहिँ उपप्रधानमन्त्रीजीहरूले पनि थोरै त्यसमा संकेत गर्नु भएको छ। अर्थमन्त्रीले त करिब प्रष्टै भन्नु भएको छ त्यो चाहिँ वित्तीय समानीकरण अनुदान चाहिँ काट्ने स्थिति हुन दिइदैन भनेर। मैले हिजो मात्रै पनि हामीले यही एउटा महत्त्वपूर्ण बैठक बसेका थियौं अर्थ मन्त्रालय र योजना आयोग अनि वित्तीय आयोग वित्त आयोग सम्बन्धी र त्यहाँ पनि मैले भनेको थिएँ र यहाँ पनि म बडो प्रष्ट शब्दमा भन्न चाहन्छु यो वित्तीय सम्मानीकरण अनुदान घटाइँदैन, त्यसलाई एज इट इज कायम गरिन्छ र सरकारको जोड सशर्त अनुदानलाई घटाउनेतिर हुन्छ। सशर्त अनुदान घटाउँदै लैजाने सामान्यकरण अनुदान बढाउँदै लैजाने नीति नै वास्तवमा संघीयता कार्यान्वयनसँग सम्बन्धित सही नीति हो। विशेष अनुदानको बारेमा विशेष रूपले नै सोच्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसको बारेमा पनि हामीले अलिकति नयाँ ढंगले विचार गर्नु नै छ। त्यसकारण म यो कुरा पहिला त प्रष्ट पार्न चाहन्छु। त्यसकारण प्रदेशले पनि स्थानीय सरकारले पनि सामान्यकरण अनुदानको बारेमा अनिश्चयको मनस्थितिमा बस्नु परेन, त्यो सुनिश्चित छ। त्यही सुनिश्चितताको आधारमा नै आफ्नो चाहिँ आउने दिनको निम्ति नीति कार्यक्रम योजना बनाउन तपाईहरु सक्नुहुन्छ। यो कुरा मैले भने। ढुङ्गा गिटी बालुवाको सम्बन्धमा विधेयक चाहिँ तयार भएर संसदमा छ, त्यो विचाराधीन छ, छिटै त्यसलाई टुङ्ग्याउने कोशिश हुन्छ। त्यसो भएपछि ढुंगा गिटी बालुवा संबंधी जे समस्या चाहिँ निर्माणको निम्ति र अन्य सन्दर्भमा पनि देखा परेको छ त्यो समाधान हुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडका सम्बन्धमा ऐनमा नै व्यवस्था भएकोले यसलाई समानुकूल बनाउन छलफल गर्दै जान सकिन्छ र त्यो छलफललाई म प्रमोट गर्न चाहन्छु। तपाईहरु सबैले पनि यो छलफललाई अगाडि बढाउँदै एउटा समुचित खालको एउटा सामूहिक मैले भनेको छु सामूहिक विवेकको केन्द्रीकृत अभिव्यक्तिको रूपमा एउटा निष्कर्षमा पुग्न जरुरी छ। मन्त्रालयहरूले बजेट होल्ड गरेर राख्ने र आर्थिक वर्षको बीचमा सशर्त अनुदानको रूपमा रकम पठाउने कार्य आगामी आर्थिक वर्षदेखि बन्द गरिन्छ। त्यसो हुन दिइदैन। जति बजेट प्रदेश र स्थानीय तहमा जानुपर्ने हो जेठ 15 गते बजेटमै व्यवस्था गरेर जाउँ भन्ने म सबैसँग हार्दिक आग्रह गर्न चाहन्छु। प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थामा तत्काल प्रभावकारी कदम चाल्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई मैले भनि पनि राखेको छु र आजको यो बैठकबाट जे जे विषयहरू उठेका छन् त्यसमा अझ ठोस निर्देशन दिने आधार तयार भएको कुरा पनि म प्रश्न पार्न चाहन्छु। राष्ट्रिय समन्वय परिषद बैठकका निर्णयहरू क्रमशः कार्यान्वयनमा लगिएको छ। हाम्रो ऐन कानून परंपरा संस्कृति सोच को कारणले नेतृत्वले बडो छटपटिएर छिटो गर्नुपर्ने यो काम तुरुन्त टुंग्याउनु पर्ने भनेर लाग्दा लाग्दै पनि ढिलो हुने गरेकै छन्। मैले गत वर्ष नेतृत्व सम्हालेपछि यी विषयहरूमा यथाशक्य छिटो चाहिँ संहिता कार्यान्वयनसँग सम्बन्धित पनि विकास निर्माणका कार्यलाई गति दिने सन्दर्भमा पनि सुशासन कायम गर्ने सन्दर्भमा पनि जति इनिसिएटिभ मैले लिन खोजे तर हाम्रा के चाहिँ झमेलाहरू चाहिँ छन् ती सबैले ढिलो हुने गरेको छ। तर ढिलो हुँदाहुँदै पनि म अझै पनि प्रधानमन्त्रीको यो पदमा बसिकिन राखेको छु भने अगाडि बढ्ने सम्भावना मैले देखिराखेको छु। मैले अघि भने नि कमसेकम सायद म अथवा संघीयता सम्बन्धी संघर्ष गर्ने साथीहरू नभएको भए यो संघीय निजामती ऐन पनि त्यहाँ पुग्दैन थियो। प्रहरी समायोजन ऐन कार्यान्वयनको यो चरणमा आउँदैन थियो। संघीय प्रहरी ऐन पनि ड्राफ्ट हुँदैन थियो। त्यसकारण त्यहाँ सम्भावना छ र विकासलाई गति दिने सुशासन कायम गर्ने सन्दर्भमा पनि अहिले हुन त समीकरण चेन्ज गरेर हाम्रो गण्डकीको मुख्यमन्त्रीजीले उथलपुथलकारी कदम भन्दिनुभयो। उथलपुथल त मैले भनेको थिएँ। म के भन्छु भने साच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। त्यो मैले अरूलाई भने होइन है, त्यो फेरि मेरै लागि मैले अब मैले भन्ने गरेको छु। कामै गर्न नसकिने भयो भने नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु। मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन। पद त मेरो सुरक्षितै थियो तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो। अब त्यो पनि हुन नसक्ने भयो भने त पद ओगटिराख्नुको औचित्य पनि त पुष्टि हुँदैन। त्यो कुरा म सचेत छु। अनि मैले अरूलाई अप्ठ्यारो पार्ने खालले उथलपुथल होइन। फेरि मैले यसो भन्यो भनेर फेरि अर्को जाला त्यस काम गर्न नसकिने भयो भने पदमा बस्न हुँदैन भन्ने मान्यतामा म दृढ छु। यो कुरा पनि म यहाँ यो आजको यो ऐतिहासिक भनौं बैठकमा राख्न चाहन्छु। एउटा कुरा वित्त आयोगको अध्यक्षज्यूले अहिले भनेका केही कुरामा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। किनभने हिजो संघीयता कार्यान्वयन गर्ने त्यतिबेला संविधान कार्यान्वयनको गर्ने सन्दर्भमा म दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारीमा थिए। उहाँ त्यो स्थानीय तहलाई चाहिँ र यो संहिता कार्यान्वयनसँग सम्बन्धित जिम्मेवारीमै हुनुहुन्थ्यो त्यति बेला। र हाम्रो जसरी छलफल भएको थियो र जुन स्पिरिटमा हामीले यसलाई अगाडि बढाउने सोचेका थियौँ ती सबै कुरा सायद उहाँले स्मरण गरेर बडो मार्मिक ढङ्गले केही कुरा राख्नु भएको छ। त्यसमा मेरो ध्यान आकर्षण भएको छ। त्यसलाई अगाडि बढाउनेतिर नै जोडबल गरिन्छ। र अब अहिले हामीले यो नीति कार्यक्रम र बजेटका सन्दर्भमा पनि कुरा उठे। यो पटक हामीले नीति कार्यक्रम र बजेट बनाउने सन्दर्भमा अलिकति नयाँपन दिन जरुरी छ भनेर भनेका छौं। यो समीकरण नयाँ भए पनि म चाहिँ नयाँ होइन, प्रधानमन्त्री त म उही पुरानै हो, अरु अरु पनि सबै नयाँ त हुनुहुन्न, पुराना पनि हुनुहुन्छ। तर जे होस्, मेरो भनेको तात्पर्य के हो भने यतापट्टि आएपछि हामीले गति दिने कोसिस त भएकै छ। तपाईको लघुवित्तको समस्या, मिटर ब्याजको समस्या, सहकारीको समस्या, आरती शाहको समस्या, राजस्व वृद्धि गर्ने समस्या 10-15 दिनमा नै सकारात्मक इन्डिकेसन त गएकै छ। स्वास्थ्य सम्बन्धी जे कुराहरु हो त्यो पहल कदमी मैले सुरु भएकै देखेको छु। त्यसकारण केही दिन भित्रमै संकेत सकारात्मक देखिनुबाट म आफै पनि अलिकति आशावादी त भएकै छु। त्यसकारण यसलाई जोडबल गरेर जानुपर्छ भन्ने कुरा हो। म यो कुरा पनि भन्न चाहन्छु र मैले पटक पटक भनेको यो आर्थिक वर्षदेखि हामीले यो हामी विशेष सर्कलमा फसियो या दलदलमा फसियो भने जस्तो पनि मैले महसुस गर्छु। यो बजेटका सन्दर्भमा हामी चाहिँ पुराना भएका सबै आयोजनाहरूलाई पनि निरन्तरता दिनै पर्ने, ती साना हुन्, ठूला हुन्, पूरा हुने खालका हुन्, पूरा नहुने खालका हुन्, 70 वर्ष लाग्ने खालका हुन्, 50 वर्ष लाग्ने, तर पनि त्यसलाई धानेर लानै पर्ने। राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि लिएर सबैलाई लिएर जानै पर्ने अनि सबै मन्त्रालयले नयाँ नयाँ योजनाहरू पनि थप्नै पर्ने अनि हरेक वर्ष अर्को वर्ष जाँदा हामी झन् ठूलो आर्थिक संकटमा, झन् ठूलो चाहिँ तपाईको दबावमा हामी हुने जो परिस्थिति बनेको छ। मैले पार्लियामेन्टमा बोलेको पनि, क्याबिनेटमा भनेको पनि र मैले आज राष्ट्रिय विकास समस्या समाधान समितिको यो 52औं बैठकमा नि भन्ने कुरा हो। यो स्थितिलाई हामीले बदल्छौं, अहिले बदल्नै पर्छ। 100औं त्यस्ता आयोजनाहरू जो सफल हुनेवाला पनि छैनन् त्यहाँ 10 लाख 15 लाख 20 लाख राख्ने कुरालाई बन्द गर्दियौं, सब खारेज गर्दियौं तिनलाई। अनि जो सम्पन्न हुने सम्भव छन् ती सम्भव हुनेहरूमा बजेट अलिकति केन्द्रित गर्नु, तिनलाई परिणाम देखिने गरी छिटो टुङ्ग्याइदिउँ तिनलाई, ताकि जनताले यो फिल गरोस् कि परिणाम आयो, सम्पन्न भयो भन्ने होस् र तिनको प्राथमिकीकरण गरियोस्। ती मध्ये पनि कुन चाहिँ त प्राथमिकता दिनुपर्ने भन्ने रूपमा त्यसलाई दिइयोस् र नयाँ आयोजना जसले जनतामा आशा जगाउन सक्छ, सेलेक्टिभ हो र प्रायोरिटाइज गरौँ। कुन चाहिँ त्यस्ता आयोजनामा हामीले केन्द्रित हुँदा जनतामा आशा र भरोसा जगाउन पनि सकिन्छ, परिणाम पनि दिन सकिन्छ। त्यसकारण बजेट निर्माणको परम्परागत शैली हामीले बदलौं। मैले हिजो मात्रको बैठकमा नि भनेको छु, हामीले बिजनेस एज युजुअल चलाउने ढंगले मात्रै नसोचौं। हामीले राजस्व हाम्रो यस्तो छ, घटेको छ, उठ्दैन भन्नेबाट नसोचौं, उठाउनै पर्छ भन्नेबाट सोचौं। किनभने राजस्व वृद्धि गर्नको निम्ति अपनाउनु पर्ने कंक्रीट मेजर के हुन सक्छन् भन्नेतिरबाट सोचौं। त्यसो गरे भने उठाउन सकिन्छ। हामीले राजस्वको दायरा कति बढाउन सकिन्छ त्यहाँसम्म बढाइदिउँ र चुहावट र थुप्रै खालका चलखेलहरू छन्, थुप्रै सुनिएको छ। माननीय मन्त्रीजीहरुलाई पनि थाहा छ, अब त मलाई पनि थाहा हुँदै गयो कहाँ कहाँ चाहिँ छन् लुपहोलहरू भन्ने। त्यसलाई बन्द गर्ने ढंगले अलिक कठोर कदम चालौं। त्यसो गरे भने राजस्व हामीले सोचेको भन्दा धेरै बढाउन सकिने सम्भावना पनि छ। दायरा बढाएर र चलखेल र लुपहोलहरू बन्द गर्न सक्ने हो भने र अलिक कठोर ढंगले जाने हो भने त्यहाँ बढाउन सकिन्छ। हामीले आन्तरिक ऋणलाई पनि हुन सक्ने जति तन्काउँ, चुनिने गरी तन्काउँ भन्ने त मेरो छैन, तन्काउन सकिने जति तन्काउँ र जनतामा चाहिँ आर्थिक गतिविधि बढाउने ढंगले जाउँ। उत्पादन, उत्पादकत्व र रोजगारी सृष्टि गर्नेमा केन्द्रित गरौँ। हामीले लिएको ऋण चालू खर्चमा या अन्य खर्चमा होइन, विकासैमा केन्द्रित गर्ने गरौँ। जहाँ खर्च हुन सक्ने मन्त्रालय छन् या खर्च हुने आयोजना छन्, खर्च गर्न सक्ने क्षमताका, तिनमा केन्द्रित हौं। खर्चै गर्न नसक्नेलाई पैसा हाल्यो, पैसा थन्केर बस्छ अनि पुँजीगत खर्च कम भन्ने खालको स्थितिको पनि हामीले अन्त्य गर्नु छ। अहिले मेरो भनाइको तात्पर्य अलिकति नयाँ ढंगले गएर मात्रै हामीले जनतामा आशा पनि जगाउन सकिन्छ, यो संघीय लोकतान्त्रिक गणतन्त्र प्रति भरोसा पनि जगाउन सकिन्छ। अब केही पनि गर्न सकिँदैन, यस्तै हो, हुँदैन भनेर नकारात्मकतातिरबाट मात्रै सोच्ने भयो भने जनता झन् निराश हुने स्थिति हुन्छ, जुन हामी कसैको पनि उद्देश्य लक्ष्य होइन। मैले यति कुरा भने र फेरि रिकर्डको लागि मैले अलिकति चाहिँ पोइन्टहरु भन्नु पर्ने हुन्छ। चालू आर्थिक वर्षको यस अवधिमा हामीले सेवा प्रवाहको क्षेत्रमा महत्वपूर्ण कार्य अगाडि बढाएका छौं। त्यसैगरी सुशासनको क्षेत्रमा पनि सुधारका काम अगाडि बढेका छन्। तथापि विकास निर्माणको काम भने अझै हामीले सोचे अनुसार अगाडि बढ्न सकेको छैन। त्यसैले हामीले आफ्नो कार्य सम्पादनको गति बढाउनु पर्ने आवश्यकता प्रष्ट देखिएको छ। त्यस्तै प्रगति मापन गर्ने वर्तमान विधिमा पनि पुनरावलोकन गरी वस्तुनिष्ठ बनाउनु पर्ने देखिएको छ। विकास आयोजना तथा अन्य क्रियाकलापको नियमित अनुगमन तथा मूल्याङ्कन गरी कार्य सम्पादनमा सहजीकरण गर्न र अनुगमनबाट देखिएका समस्या तत्काल समाधान गर्न म सबैसँग विशेष आग्रह गर्न चाहन्छु। सम्बन्धित निकायबाट हल हुन नसकेमा समस्या प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सहजीकरण हुनेछ भन्ने कुरामा पनि म आफै अग्रसरता लिन चाहन्छु। ठूला आयोजना कार्यान्वयनको अनुगमनका लागि छुट्टै निर्देशिका जारी गर्ने तयारीमा सरकार रहेको छ। राष्ट्रिय योजना आयोगको संयोजकत्वमा राष्ट्रिय गौरवका तथा रूपान्तरणकारी आयोजना र पहिलो प्राथमिकता प्राप्त ठूला आयोजनाको संयुक्त अनुगमन गरी प्राप्त पृष्ठ पोषणलाई तत्काल कार्यान्वयन गर्ने व्यवस्था मिलाई निर्धारित लागत र समय सीमा भित्रै आयोजना सम्पन्न हुने सुनिश्चित गर्न म राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयहरूलाई पनि विशेष निर्देशन गर्न चाहन्छु। राष्ट्रिय योजना आयोगले 16औं योजना तर्जुमाको कार्य अन्तिम चरणमा पुर्याएको छ। विकास प्रयासमा देखिएका मूलभूत समस्या र चुनौतीहरूलाई समाधान गरी सुशासन, सामाजिक न्याय र समृद्धिको सोच प्राप्तिका लागि बदलिँदो परिवेशमा गत हप्ता घोषणा गरिएको सरकारका नीतिगत प्राथमिकता र साझा संकल्पलाई समेत आवधिक योजनाले आन्तरिकीकरण गर्न आवश्यक छ। आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा आउने यस 16औं योजनालाई कार्यान्वयन योग्य नतिजा प्राप्त गर्न सक्षम तथा रूपान्तरणकारी बनाउन म राष्ट्रिय योजना आयोग र सम्बद्ध सबै निकायहरूलाई पनि विशेष निर्देशन दिन चाहन्छु। प्रस्तुत गरिएका समस्या समाधानको लागि यहाँ छलफलको क्रममा जति सुझावहरू आएका छन् धेरै महत्वपूर्ण सुझावहरू पनि यहाँ प्रस्तुत भएका छन्। म त्यो निर्णय प्रक्रियामा थप सक्रियता र तदारुकताका साथ र कार्यान्वयन प्रक्रियामा समेत थप प्रभावकारिता देखिने अपेक्षा सहित यी आएका सुझावहरूलाई पनि समावेश गर्ने गरी चाहिँ यसलाई अन्तिम रूप दिने र 22औं बैठक यही समापन भएको 52औं बैठक यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।